नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं ऋण कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर दीपक कुमार खराललाई। उहाँसँग खास गरी जलवायु परिवर्तन र विपद न्यूनीकरणका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। खास गरी यति बेला मुलुक फेरि विपदमा परेको छ। बाढी, पहिरो, बेमौसमको वर्षाका कारण धेरै समस्या भोग्नु परेको अवस्था छ। ठुलो जनधनको क्षति भएको अवस्था पनि छ। यो कार्तिक महिनामा आएको मौसम परिवर्तनलाई यहाँले कसरी हेर्नु भएको छ? यो पनि कतै जलवायु परिवर्तनकै असर हो कि अथवा अन्य कारणले यो कार्तिकमा वर्षा भएर यति ठुलो क्षति बेहोर्नु पर्यो मुलुकले? हस्, धन्यवाद। सर्वप्रथम त महत्त्वपूर्ण संवादको लागि चाहिँ यसरी निमन्त्रणा गर्नुभएकोमा म नेपाल टेलिभिजनलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अत्यन्त अहिले समसामयिक विषय चाहिँ यहाँ उठान भएको छ। यो अहिले जुन कार्तिक महिनामा ठुलो बर्खा भयो, यो बर्खा चाहिँ विगत लामो समय पछिको अथवा लामो समय नदेखिएको घटना हो भनेर चाहिँ सर्वत्र चर्चा भइरहेको छ भने यो तथ्याङ्क राख्ने निकायहरूले पनि अत्यन्त अलि भिन्न खालको चाहिँ बर्खा हो र यो मौसमी परिवर्तन हो नै, र यो मौसमी परिवर्तन यो बृहत रूपमा भएको जलवायु परिवर्तनकै अंश हो वा होइन भन्ने बारेमा धेरैको अन्दाजको रूपमा हामीले भन्न सकिने के भने विभिन्न घटनाहरू अहिले जलवायु परिवर्तनसँग जोडेर आएको हुनाले यो घटनालाई प्रमाणित त अवश्य भावी दिनमा हुन्छ नै होला, अध्ययन हुन्छ, तर समग्रमा हामीले अनुमान चाहिँ अहिले चाहिँ यो विश्वव्यापी जलवायु परिवर्तनको एउटा चाहिँ प्रभावको अंश हो भनेर भन्न सकिने ठाउँ चाहिँ रहेको चाहिँ महसुस गरिएको जस्तो लाग्छ मलाई। तर नेपालमा जति पनि ठुला यस्ता विपदका घटनाहरू हुन्छन् त्यसलाई एक थरीले जलवायु परिवर्तनको प्रभाव भनेर भन्ने गर्छन्, तर एउटा दाबीका साथ त्यसलाई एउटा निष्कर्षमै पुग्न सकिने ठोस आधार जलवायु परिवर्तनका कारण भएको हो कि होइन भनेर अध्ययन हुने अथवा एउटा अनुसन्धान हुने क्रम जुन छ, हामी कहाँ त्यस्तो अनुसन्धान गर्ने मेकानिजम बनिसकेको छ कि छैन? र सरकारी तवरबाट जलवायु परिवर्तनका असरबाट के कस्तो दुष्परिणाम आइरहेको छ भन्ने अध्ययन गरेको छ सरकारले, मन्त्रालयले? हजुर, महत्त्वपूर्ण प्रश्न छ। यो बारेमा हामीले विश्वव्यापी रूपमै हेर्दाखेरि चाहिँ जलवायु परिवर्तनको असरको जुन कुरा छ, यो नेपालको सन्दर्भमा धेरै अध्ययन अनुसन्धान र सर्वेक्षण हुन सकेको अवस्था चाहिँ होइन। तथापि विश्वव्यापी रूपका प्रतिष्ठित संस्थाहरू र वैज्ञानिकहरूले लामो समय लगाएर गरेका अध्ययन अनुसन्धानले यो प्रमाणित चाहिँ गरिसकेको अवस्था छ कि अहिले जुन परिवर्तनहरू देखिएको छ चाहिँ जलवायु अवस्थामा अथवा मौसमी स्तरमा, यो भनेको मानव सृजित क्रियाकलापको कारणले आएको यो जलवायुमा आएको परिवर्तन नै हो भनेर चाहिँ यो किटाणुका साथ विश्वव्यापी नभएको, तर त्यसलाई प्रमाणित गर्ने खालका विशेष गरेर हाम्रा जस्ता अविकसित अथवा अल्प विकसित अथवा विकासशील देशहरूमा ठुला संयन्त्रहरूको अभाव छ र कुनै चाहिँ विश्वविद्यालयहरूका शिक्षकहरूबाट, विश्वविद्यालयका विद्यार्थीहरूबाट र कुनै चाहिँ सङ्घ संस्थाले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको अनुदान सहायताहरूबाट लिएर पनि सानातिना अध्ययनहरू गरेका छन्। ती अध्ययनहरूले केही हदसम्म पुष्टि गरेको अवस्था छ भने केही हदसम्म चाहिँ ठ्याक्कै किटाणुका साथ भन्न सक्ने अवस्था पनि छैन। त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ अलिक संयमित रूपमा यसलाई चाहिँ भन्नुपर्ने हुन्छ कि यो हाम्रो सन्दर्भमा चाहिँ धेरै अध्ययन हुन नसकेको हुनाले, तथापि बाहिरको अध्ययनलाई आधार बनाएर हेर्दाखेरि पनि हामीले केही कुरा चाहिँ यो जलवायु परिवर्तनकै हो भन्न सक्छौँ, तर नेपालको सन्दर्भमा अझै धेरै ठाउँहरूमा अध्ययनले पुष्टि गर्न आवश्यक चाहिँ छ। तर एकातिर हामी कहाँ अध्ययन अनुसन्धान गर्ने क्रम अत्यन्त फितलो छ, कमजोर छ, र यसै बिचमा संयुक्त राष्ट्रसङ्घको जलवायु सम्बन्धी निकायले पछिल्लो पटक गरेको अध्ययनले के भन्छ भन्दा यो अहिले जसरी मौसमी पात्रो परिवर्तन भइरहेको छ, यसमा खलल पुगेको छ। यो हुनुको मुख्य कारण जलवायु परिवर्तन, खास गरी जलवायु परिवर्तनमा पनि यो कार्बन उत्सर्जन बढी भयो र पृथ्वीको तापक्रम बढ्दै गयो। यस कारणले गर्दाखेरि यो समस्या आएको, यसबाट अतिवृष्टि हुने, खडेरी पर्ने, हिमतालहरू फुट्ने सम्भावना छ है भनेर सजग चाहिँ बनाएको छ प्रतिवेदनले। त्यसकारण ती समस्या जुन संयुक्त राष्ट्रसङ्घीय एउटा निकायले गरेको अध्ययन हो त्यो
हाम्रो नेपालमा पनि ठ्याक्कै लागू पनि हुनसक्छ, किन भन्दा नेपालको भूबनोट परिस्थिति पनि ठ्याक्कै मिल्दोजुल्दो छ। हाम्रो हिमतालहरू खतराको सूचीमा छन् भनेर यस अगाडिका अध्ययनले पनि देखाइरहेको अवस्था छ। भनेपछि यी समग्र विषयवस्तुलाई सरकारले कसरी हेरेको छ र कार्ययोजना कसरी अगाडि बढाएको छ, यो जलवायु परिवर्तनको दुष्चक्रबाट बच्नको लागि अब सरकारले के कार्यक्रम अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई? हस्, यो विषय अहिले जुन उठान गर्नुभयो यो अवश्य नै नेपाल सरकारले अन्य विश्वका अन्य देशहरूले जस्तै जलवायु परिवर्तनका विषयलाई अत्यन्त गहनता र महत्त्वको साथ हेरेको अवस्था चाहिँ छ। यसै सन्दर्भमा अहिले COP26 कन्फरेन्स अफ पार्टिज 26 चाहिँ बेलायतको स्कटल्यान्ड ग्लासगो सिटीमा पनि हुँदैछ। त्यो बारेमा पनि यो बारेमा ठुलो चर्चा हुनेवाला छ र नेपाल सरकारले अहिले चाहिँ यो बारेमा विशेष गरेर वन तथा वातावरण मन्त्रालय र त्यस अन्तर्गत पनि जलवायु परिवर्तन व्यवस्थापन महाशाखाबाट सबै सम्बन्धित सरकारवाला निकायहरू, सरकारी गैर सरकारीदेखि लिएर चाहिँ सामाजिक सङ्घ संस्थादेखि लिएर सबैलाई समाहित गरेर एकत्रित गरेर अगाडि बढ्न कोसिस गरेको अवस्था चाहिँ छ। र यो जलवायु परिवर्तन र मौसमी परिवर्तनका दुईटा कुरा हामीले नाप्ने र जान्ने दुईटा कुरा हुन्छन्। एउटा भनेको तापक्रममा आएको वृद्धि, अर्को भनेको चाहिँ बर्खामा आएको चाहिँ फरकपन नै एउटा चाहिँ दुईटा चिजले नै हेरिन्छ। र अरू पनि तत्त्वहरू छन्, यद्यपि चाहिँ आर्द्रता भन्ने तत्त्वहरू पनि छ, त्यसकोमा पनि फरक भिन्नताहरू आइरहेको छ। अरू विभिन्न चाहिँ त्यस्ता चाहिँ प्यारामिटरहरू छन्, त्यसमध्ये दुईटा चाहिँ तापक्रम र बर्खामा आउने भिन्नताले नै यस्तो भइरहेको अवस्था छ। र यसको लागि चाहिँ अहिले हरितगृह ग्यासहरू उत्सर्जनको कारणले गर्दाखेरि बढी चाहिँ यो समस्या परेको हो भनिएको छ। त्यसमा पनि 76%, 3/4 अंश चाहिँ कार्बन डाइअक्साइडको उत्सर्जनबाट भएको छ। त्यस्तै गरेर 14% चाहिँ मिथेन भन्ने ग्यासबाट, होइन, त्यस्तो भएको अवस्था चाहिँ हामीले पाउँछौँ। त्यस्तै गरेर वाटर भेपरहरू छन्, हाइड्रोफ्लोरोकार्बनहरू छन् र यी विभिन्न तत्त्वहरू कारणले गर्दाखेरि चाहिँ र नाइट्रस अक्साइड छ र यी सबै छन्। यिनीहरूको कारणले गर्दाखेरि धेरै चाहिँ हरितगृह ग्यास उत्सर्जन भयो। हरितगृह ग्यासको कारणले गर्दाखेरि तापक्रम वृद्धि भयो र यो तापक्रमको वृद्धि सँगसँगै त्यसपछि गएर बर्खाको प्याटर्न पनि चेन्ज हुँदै गएको भन्ने कुरा छ। भने शाखा अथवा चाहिँ सेक्टर विषयगत हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै उत्सर्जन चाहिँ ऊर्जा उत्पादन र ऊर्जाका क्रियाकलापको लागि गरिएको छ। करिब करिब चाहिँ 1/3 भन्दा बढी चाहिँ यो कार्बन उत्सर्जन अथवा जलवायु हरितगृह ग्यास उत्सर्जनको कारक तत्त्व भनेको चाहिँ ऊर्जाको लागि प्रयोग हुने ऊर्जा, अरू तत्त्वहरू, जैविक फोसिल पदार्थ र अरूहरू छन्। त्यस्तै गरेर अर्को चाहिँ वन र कृषि क्षेत्रको कारणले गर्दाखेरि करिब करिब 1/4 अथवा 24% हाराहारीमा चाहिँ त्यसरी चाहिँ कारण तत्त्व रहेको छ। त्यस्तै गरेर यातायातको कारणले गर्दा 14% छ। विकसित देशमा यो यातायात कारण बढी छ भनेदेखि अल्प विकसित देशहरूमा अलिकति फरक पर्छ, यो चाहिँ त कम छ हामीहरूको केसहरूमा। यसरी विभिन्न विषयगत हिसाबले र चाहिँ ग्यासको हिसाबले पनि हरितगृह ग्यास उत्सर्जन भएर समस्या परेको अवस्था चाहिँ छ। र यसलाई नेपाल सरकारले न्यूनीकरण गर्न लिएका अवलम्बन गरेका नीतिहरूमा विशेष गरेर सरकारले राष्ट्रिय स्तरमा नै जलवायु परिवर्तन नीति नै पास गरेर यो क्षेत्रमा काम गर्नुपर्ने क्षेत्रहरू पहिचान गरेर अगाडि आइसकेको अवस्था छ, एउटा कुरा। अर्को कुरो, जलवायु सम्बन्धीको नीतिगत रूपमा स्पष्ट व्यवस्था भएको छ भने योजनागत हिसाबमा चाहिँ यसका चाहिँ न्यूनीकरणका उपायहरूको सम्बन्धीमा पहिचान गर्ने काम, अनुकूलन गर्ने कामहरू अगाडि आइसकेको छ। यसका योजनाहरू बनिरहेका छन्, कामहरू गरिरहेको छ। र त्यस्तै गरेर 15औं पञ्चवर्षीय योजनामा पनि जलवायु परिवर्तनलाई उच्च प्राथमिकता दिएर यसलाई अब आउने विकासका योजनाहरू र गतिविधिहरू र आर्थिक गतिविधिहरूलाई जलवायु मैत्री तरिकाले चाहिँ अगाडि बढाउने भनेर चाहिँ यसरी चाहिँ दिशानिर्देश गरेको अवस्था छ। भनेपछि नेपाल सरकारले आफ्नो तर्फबाट विशेष गरी अहिले माथिल्लो लेभलबाट नीतिगत रूपमा कानुनी रूपमा प्रष्ट गरेको छ भने अब अन्तमा फिल्डमा गएर गर्नुपर्ने कामहरूमा बजेट र कार्यक्रमहरू पहिचान गरेर अगाडि आउनुपर्ने अवस्था चाहिँ छ। र यी सबै कुराको लागि चाहिँ धेरै चाहिँ बजेट र कार्यक्रमको आवश्यकता पर्छ र नेपाल सरकार आफै एक्लैले यो सबै जुटाउन सक्ने अवस्था चाहिँ छैन। यसको लागि अन्तर्राष्ट्रिय संयन्त्रहरूबाट चाहिँ ठुलो सहयोगको चाहिँ आवश्यकता पर्छ। अब अहिले यति बेला खास गरी अब COP26 मा प्रधानमन्त्री स्वयं आफै सहभागी हुने र नेपालका एजेन्डाहरू राख्ने तयारी भइरहेको अवस्था छ र सरकार प्रमुखको हिसाबले प्रधानमन्त्रीले त्यहाँ प्रतिनिधित्व गरेर कुराहरू राख्दा हरेक वर्ष COP सम्मेलन हुने गर्दछ। तर त्यसको प्रभावकारिता त्यति देखिएन। नेपाललाई सहयोग गर्ने राष्ट्रहरू अथवा नेपाल जलवायु परिवर्तनका असरबाट धेरै ठुलो जोखिममा छ भन्ने एउटा महसुस गराउन नसकेको अवस्था स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न यहाँले? त्यो अवस्था छ कि छैन? अहिलेको COPको सम्मेलनमा प्रधानमन्त्रीले सम्बोधन गरेपछि के कुरामा सुधार आउन सक्ने अपेक्षा गर्न सकिन्छ? ठ्याक्कै नेपालले त्यसरी चाहिँ लबिङ गर्न नसकेको भन्ने कुरा चाहिँ होइन।
प्रत्येक फोरमहरूमा नेपालले आफ्नो अवसरहरूमा चाहिँ प्रष्ट रूपमा आफ्नो कुराहरू उठाएको अवस्था चाहिँ छ। तर त्यो जोरदार रूपमा चाहिँ एउटा घनीभूत रूपमा एउटा मात्र राष्ट्रले उठाएर हुने अवस्था पनि छैन। र हाम्रो जस्तै समस्यामा परेका अल्पविकसित विकासोन्मुख देशहरूको एउटा ग्रुप बनाएर जसले समान रूपमा चाहिँ हामीले चाहिँ समस्याहरू भोगिरहेका छौँ ती देशहरूको एउटा ग्रुप बनाएर नेगोसिएट गरेर डेभलप कन्ट्री अन्डर डेभलप कन्ट्रीको बिचमा चाहिँ नेगोसिएट गरेर अनि हाम्रा आवश्यकताहरू महसुस गराएर हामी जलवायु परिवर्तनका कारक तत्त्वहरूको रूपमा हामी कम भूमिका भइरहेको तर त्यसले सृजित हुने समस्याहरूमा बढी समस्या सृजित भएको हुनाले हामीलाई विशेष किसिमको चाहिँ तरिकाले हेर्नुपर्छ, हामीलाई क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ भन्ने बारेमा आवाज उठाउने अरू देशहरूसँग मिलेर गर्नुपर्ने चुनौती पनि छ। तर नेपालको तर्फले आफ्नो फोरम पाउँदाखेरि मलाई जहाँसम्म लाग्छ सबै ठाउँ सशक्त रूपले उठाएको चाहिँ मैले महसुस गरेको छु। तर त्यो एउटा देशले मात्रै नउठाएर हुँदैन, त्यसमा चाहिँ लाइक माइन्डेड कन्ट्रीहरू अथवा समान रूपमा समस्या भएका कन्ट्रीहरूको ग्रुप बनाएर लबिङ गरेर जानुपर्ने अवस्था चाहिँ छ। यो अवस्था अवश्य नै हो र नेपालले आगामी दिनमा कोपमा एउटा सरकार प्रमुखको हिसाबले चाहिँ सम्माननीय प्रधानमन्त्री पार्टिसिपेट गर्नु यो एउटा नेपालको लागि चाहिँ सुअवसर हो। र यसमा हामीले चाहिँ अब अहिले बाहिर चर्चामा आएको हिसाबले र चाहिँ COP26 तयारीको बेलामा पेरिस सम्झौतामा भएका केही कुराहरूमा चाहिँ आर्टिकल 6 भनेको चाहिँ विशेष गरेर चाहिँ कार्बन व्यापारसँग सम्बन्धित उठ्ने विषयहरूलाई बढी प्राविधिक विषयहरूमा चर्चामा लिएर आएर त्यसलाई संस्थागत गर्न र संयन्त्र विकास गर्न खोज्ने बारेमा चर्चा हुनेछ भने अर्को महत्त्वपूर्ण कुरा नेपालले र हामीले चाहिँ उठाउनु पर्ने र अरू चाहिँ यस्तो समस्यामा परेका देशहरूले उठाउनु पर्ने अर्को विषय भनेको लस एन्ड ड्यामेज हो। मैले केही कुरा यहाँ भन्नुपर्छ कि जस्तो कि जलवायु परिवर्तन भइरहेको अवस्थामा यसबाट बच्नका लागि भावी यसको प्रभाव न्यूनीकरणको लागि केही उपायहरू छन्। त्यो भनेको एउटा त न्यूनीकरणै गर्नुपर्छ। हरित क्रिया ग्यास उत्सर्जन गर्ने हरेक जहाँ संयन्त्रहरू छन् क्षेत्रहरू छन् तिनको उत्सर्जन न्यूनीकरण गर्ने काम नै प्रमुख रूपमा चुनौतीको रूपमा त्यो गर्नुपर्छ। अर्को कुरो जतिसुकै न्यूनीकरण गर्दाखेरि पनि सर्टेन लेभलमा इन्क्रिज भइ नै हाल्छ, जलवायु परिवर्तन हुन्छ त्यसको समस्या त्यसमा अनुकूलित भएर बाँच्ने प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने अर्को र तपाईँ जतिसुकै न्यूनीकरण गर्नुहुन्छ र अनुकूलन गर्दा गर्दै पनि चाहिँ आपद विपद परिरहेको अवस्था छ, ठुला ठुला डिजास्टरहरू चाहिँ यस्ता आइरहेको अवस्था छ, प्राकृतिक विपद त्यो विपद पनि वातावरणजन्य विपद भएको अवस्थामा चाहिँ त्यस्ता विपदले निम्त्याएका चाहिँ समस्याहरू जति छन् त्यसलाई लस एन्ड ड्यामेज भनिएको छ। हानि नोक्सानी जे जस्तो हुन्छ ती हानि नोक्सानीहरूलाई जलवायुजन्य कारणले भएको हो भनेर अभिलेख राखेर प्रमाणित गरेर त्यसको चाहिँ अन्तर्राष्ट्रिय संयन्त्रबाट चाहिँ हामीले फाइदा लिन सक्नुपर्ने अर्को चाहिँ कुरा उठाउनु पर्ने चुनौती छ। यो चाहिँ अब हाम्रो पक्षबाट देशले उठाउनु पर्ने कुरा छ र मलाई लाग्छ नेपालले पनि यो कुरा चाहिँ अगाडि बढाउँछ भने अरू चाहिँ यस्तै खालको समस्या परेका देशहरूले पनि यही कुरामा अगाडि बढ्छ भन्ने चाहिँ यो अहिले चाहिँ डिस्कसन फोरमहरूमा आइरहेको अवस्था। खास गरी कोपमा यी विषयहरू उठाउनु आवश्यक छ भन्ने मन्त्रालयले यसरी तयारी गरेको पनि छ। र अब खास गरी सरकारले जलवायु परिवर्तनसँग जुझ्नको लागि अनुकूलन रणनीति बनाएको छ, अनुकूलन योजना बनाएको छ, राष्ट्रिय कार्यनीति बनाएको छ र कार्यनीतिले राष्ट्रिय नीतिले के भन्छ भन्दा सन् 2030 सम्म 50 खर्ब रुपैयाँ आवश्यक छ जलवायु परिवर्तनका असरसँग जुझ्न, क्षतिपूर्ति लगायत सबै कुराहरूलाई समेट्नको लागि। तर यो विषयलाई यहाँले अघि पनि थोरै उल्लेख गरिहाल्नुभयो कि स्रोत सुनिश्चित गर्ने आधार अहिले पनि बनेको देखिँदैन। यसै वर्षको कुरा गर्दा हिजो अस्ति आएको वर्षाका कारण अहिले खेत डुबानमा छन्, धान डुबानमा परेको अवस्था छ। किसानहरूले भकारीमा लैजानु पर्ने धान यति बेला खेतमा डुबिरहेको अवस्थामा छ। कृषि मन्त्रालय भन्छ करिब 6 अर्ब बराबरको धान मात्रै लस भएको छ। किसानहरू त्यति ठुलो क्षति बेहोर्न बाध्य भएको अवस्था छ। यो हरेक वर्ष दोहोरिन्छन् यी विपदका घटनाहरू, तर किसानहरूले उचित राहत पाउने अवस्था पनि छैन। यस्तै अरू इन्फ्रास्ट्रक्चरदेखि धेरै पूर्वाधारको क्षेत्रमा लस भइरहेको अवस्था छ। पुलहरू भत्किएका छन्, भवनहरू भत्किएका छन्। र यो ठुलो समस्याबाट जुझ्नको लागि सरकारसँग जुन रिसोर्सेसको सुनिश्चितता हुनुपर्ने हो, अन्तर्राष्ट्रिय कमिटमेन्ट हुनुपर्ने हो, त्यो हुन सकेको अवस्था छैन। अब आसन्न कोप सम्मेलनमा यो विषयलाई प्रभावकारी रूपमा उठाएर एउटा स्रोतको सुनिश्चितता गर्नको लागि नेपालले कस्तो तयारी गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अवश्य नै यो अस्ति कार्तिकको सुरुदेखि नै भएको घटना 3 दिन 4 दिनको बर्खाको कारणले गर्दाखेरि देशव्यापी रूपमा ठुलो क्षति भएको कुरा यहाँले नेपालको
सबै प्रदेशहरू र प्राय सबै जिल्लाहरू जसो नै यसबाट चाहिँ समस्याग्रस्त भएको छ र भित्राउन लागेको धान बाली र अर्को चाहिँ सुरु गर्न लागेको अर्को अन्न बालीको लागि ठुलो प्रभाव परेको अवस्था छ। यो विषय त आइसकेपछि अब नजिकै सन्निकट रहेको कोपमा चाहिँ अवश्य नै नेपालको तर्फबाट उठ्ने अवस्था विषय भइसकेको अवस्था छ। यसरी जलवायु परिवर्तनकै कारणले यस्तो सिर्जना भएको हो र यसबाट आउने चाहिँ हानि र नोक्सानीका क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ भन्ने बारेमा यो एउटा प्रमाणको रूपमा पेश गर्ने ठाउँ चाहिँ बनेको छ हामीहरूलाई। र यो कुरा अब क्षतिपूर्तिको रूपमा कसरी गर्ने भन्दाखेरि तत्कालै अहिले नेपाल सरकारको आफ्नो जुन बजेट छ र कार्यक्रमहरू छन् जहाँबाट उपलब्ध हुनसक्छ त्यसबाट चाहिँ उनलाई राहत दिने किसिमको त हुनसक्छ, तर यस्ता खालका राहतहरूले मात्रै सधैँ समाधान हुँदैन। यसलाई चाहिँ संस्थागत रूपमा यो जलवायु परिवर्तनको कारणले भएको कारणले विभिन्न खालका कोषहरू अन्तर्राष्ट्रिय कोषहरू संयन्त्रहरूबाट चाहिँ बजेट परिचालन गरेर अनि चाहिँ त्यो कोषबाट चाहिँ बिमा मार्फत अथवा राहत मार्फत चाहिँ जनताहरूलाई अथवा किसानहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने अवस्था चाहिँ हुन्छ यो चाहिँ आगामी दिनमा। र आगामी दिनमा यस्ता कुराहरू अब निरन्तर रूपमा हुन्छन् भन्ने जानिसकेपछि त्यही अनुरूपका चाहिँ हाम्रा चाहिँ क्रियाकलापहरू गर्नुपर्छ। त्यही अनुरूपको चाहिँ हाम्रा फाइनेन्सियल मेकानिजमहरू बिमाका कुराहरू राहतका कुराहरू गर्नुपर्ने हुन्छ र त्यही अनुसारका चाहिँ जस्तो कि विपद हुनसक्छ भने सङ्कट एकदम आपद विपद परेको बेलामा कस्ता खालका भौतिक पूर्वाधार संरचनाहरू बनाएर सुरक्षित हुन सकिन्छ भन्ने बारेमा हेर्नुपर्ने हुनसक्छ। यी सबै कुराहरूको चाहिँ विस्तृत कार्ययोजना बनाएर अगाडि जानुपर्ने हुन्छ। र अहिले बजेटको भर्खरै पनि कुरा गर्नुभयो त्यत्रो 50औं खर्ब चाहिँ नेपाली रुपियाँ बराबर चाहिँ यो 2030 सम्ममा खर्च हुन्छ भने त्यो नेपाल सरकारको आफ्नै बलबुता र स्रोतसाधन भ्याउने अवस्था होइन। त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जलवायु परिवर्तनका लागि चाहिँ जुन विकसित देशबाट सिर्जना हुने कोषहरू छन् त्यो कोषको पैसा प्रयोग गर्ने र हाम्रो आफ्नै पनि कुनै चाहिँ छोटो उपायहरूबाट गरेर प्रदेश सरकार स्थानीय सरकार सङ्घ सरकारका सबै मेकानिजमहरूलाई त्यसलाई एड्रेस गरेर गर्नुपर्ने अवस्था छ। यो नेपाल सरकार आफ्नै एक्लैको बजेट स्रोतले मात्रै भ्याउन सक्ने अवश्य नै त्यो चाहिँ होइन। अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ, तर त्यसको लागि नेपालले गरेको लबिङ कति प्रभावकारी हुन्छ भन्ने हेर्नु बाँकी छ। त्यसको लागि चाहिँ प्रमाणहरू जुटाएर राख्नुपर्ने हाम्रो चुनौती हुनसक्छ। अब यहाँले चाहिँ अलिकति कार्बन व्यापारको कुरा पनि प्रसङ्ग उठाउनु भएको छ, जस्तो कि यहाँ आफै पनि रेड कार्बोनेट केन्द्रको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ, वन तथा वातावरण मन्त्रालयमा लामो समय क्रियाशील हुनुहुन्छ र यो क्षेत्रको एउटा विज्ञ पनि हो। यो समग्र वस्तुस्थिति हेर्दा नेपाल कार्बन व्यापारमा अब प्रवेश गर्न लाग्यो। अब खास गरी कार्बन बेचेर नेपालले अर्बौं रुपियाँ कमाउन सक्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। व्यावहारिक रूपमा नेपालमा रेड कार्बोनेट हुन लागेको 10-12 वर्ष भइसक्यो, तर यो यति लामो प्रोसेस छ कि यो कहिले टुङ्गिन्छ, खास गरी यसबाट प्रतिफल कहिले आउँछ भन्ने प्रश्न आम रूपमा खड्किरहेको छ। यो खालि रेड कार्बोनेटकै चरणमा रहने तर यसको प्रतिफल हासिल नहुने भएपछि रेड अभ्यासमै बित्ने भयो लामो समय, कति वर्ष अझ अभ्यासमा जान्छ? हस्, धन्यवाद। र नेपाल यो अहिले रेड कानुनको चरणमा 2008 करिब 13 वर्ष अगाडिदेखि नै हामी चाहिँ प्रवेश गरिसकेको अवस्था हो। सुरुदेखि नै हामीलाई यो मामलामा यो तयारीका चरणमा थियौँ। हाम्रो 3टा चरणहरू हाम्रो चाहिँ छ यो बारेमा। एउटा चाहिँ तयारीको चरण, एउटा कार्यान्वयनको चरण, एउटा भुक्तानीको चरण भन्छौँ। हामी अब हामी आगामी वर्षदेखि चाहिँ भुक्तानीको चरणमा पेश गर्दैछौँ, पेमेन्ट आउनेमा चरणमा प्रवेश गर्दैछौँ, तर त्यसको लागि चाहिँ हामीसँग चाहिँ शर्तहरू छन् यो चाहिँ। र 2008 देखि सुरु भइसकेपछि गत वर्षसम्म हामी एक प्रकारले भन्दाखेरि तयारी अवस्थामै थियौँ। त्यसमा भनेको नीति रणनीतिहरू बनाउने, कार्ययोजना बनाउने र यसका पूर्वाधारहरू तयार गर्ने सेफगार्ड सिस्टमहरू बनाउने, यी सबै कुरा पूर्व तयारीका कामहरू थियो। हामी चाहिँ एक प्रकारले भन्दाखेरि आजका मितिसम्म धेरै नै समस्या हो। गत वर्षसम्मको धेरै हाम्रा पूर्व तयारीका कामसम्म हो। यो वर्षदेखि नै हामी चाहिँ अहिले चाहिँ कार्यान्वयनको चरणमा अगाडि बढिसकेको अवस्था छ। भनेपछि दोस्रो चरणमा प्रवेश गरिसकेको छ भने अर्को 2022 देखि हामीले गरेका कार्बन सञ्चिति र कार्बन संरक्षणमा गरेका कामहरूको नतिजा देखाएर त्यसको चाहिँ फाइदा लिने चरणमा हामी अर्को वर्षदेखि प्रवेश गर्दैछौँ। र त्यसको लागि यो अहिले 2021 भर्खरै 21 को सुरुमा नै हामीले वर्ल्ड ब्याङ्कसँग केही हाम्रा तराईका 13वटा जिल्लाबाट चाहिँ कार्बन सञ्चिति सम्बन्धीका कामहरू गरेर जुन वृद्धि हुन्छ, वन वृद्धि हुन्छ, कार्बन सञ्चिति हुन्छ, त्यसको बापतको पेमेन्ट लिने भनेर सम्झौता गरेका थियौँ। त्यो सम्झौता चाहिँ हामी गत यसै वर्षको सुरुमा गरियो, तर यो लागु 2018 देखि हुने क्लेम गर्न सकिने किसिमले भएको छ। र 2022 भनेको अब केही महिनापछि 2022 मा हामीले त्यो क्लेम गर्न सकिने, दाबी गर्न सकिने अवस्थामा पुग्छौँ। तर सम्झौता भइसके तापनि हामीले करिब चाहिँ के भने 90 लाख टन बराबर कार्बन चाहिँ हामी व्यापार गर्न चाहिँ तयार भएर वर्ल्ड ब्याङ्कसँग सम्झौता गऱ्यौँ र प्रति टन कार्बन डाइअक्साइड बराबर चाहिँ हामीले चाहिँ $5 भनेका छौँ। त्यसो गर्दाखेरि
5 अरब रुपियाँ बराबरको हामी चाहिँ कार्बन गर्न चाहिँ तयार छौँ र हामी दाबी गर्न सक्छौँ, बिक्री गर्न हामी तयार छौँ र गर्दैछौँ भनेर पनि क्लेम गरेर गर्यो। तर त्यो सम्झौता मात्रै हो। त्यसबाट फाइदा लिनको लागि हामीले हाम्रो चाहिँ कार्बन सञ्चित हामीले यति चाहिँ संरक्षणको कार्बन सञ्चित यति गर्न सफल भयौँ, यति चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्न सफल भयौँ भनेर नतिजा देखाउनु पर्ने छ। त्यो नतिजा देखाउनको लागि अब हाम्रो यसै वर्षको डिसेम्बर, यही अहिले अक्टोबर चलिरहेको छ, डिसेम्बरसम्ममा हामीले चाहिँ एउटा सर्वेक्षण गरेर नेपालको वन क्षेत्रलाई चाहिँ विभिन्न 5 तरिकाले चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। एउटा त डिफोरेस्टेसनलाई रोकेर न्यूनीकरण गर्नुपर्ने छ। अर्को कुरा चाहिँ वनको चाहिँ आफ्नो क्षयीकरण, भित्र आन्तरिक रूपमा क्षयीकरणलाई रोकेर पनि हामीले चाहिँ वनको कार्बनको सञ्चित बढाउन सकिन्छ। अनि दिगो रूपमा वनको व्यवस्थापन गरेर कार्बनको सञ्चित वृद्धि गरेर यो 4-5 वटा तरिका अवलम्बन गरेर हामीले चाहिँ कार्बन सञ्चित बढाउन सक्छौँ भनेर भनेका छौँ। यो काम गऱ्यो भने मापन गरिसकेपछि त्यो मापनले एउटा स्ट्याटिस्टिक्स दिन्छ, ल हाम्रो चाहिँ कार्बनको सञ्चितको अवस्था चाहिँ आज चाहिँ यो छ। विगतमा कार्बनको रेफरेन्स लेभल यो मापन गर्ने आधार र मापन गरिसकेपछि यसको जुन कार्बनको मूल्य निर्धारण गर्ने प्रक्रिया छ यो कसरी अगाडि बढ्छ? हजुर, यो मापन भनेको वन स्रोतको नियमित अनुगमन र सर्वेक्षण नै हो। हामीले चाहिँ अहिले वन स्रोतको वन क्षेत्रको छ, वन क्षेत्रबाट हुने कार्बनको सञ्चितको न्यूनीकरण र बारेमा चाहिँ के भने वन क्षेत्रले कति वृद्धि भयो, डिफोरेस्टेसन कति घट्यो र कति डिफोरेस्टेसन घटाउनलाई कति काम गऱ्यौँ, त्यसपछि गएर चाहिँ हाम्रो क्षयीकरण कति कम गऱ्यौँ, अनि त्यसपछि कार्बन सञ्चित कति गऱ्यौँ, दिगो वन व्यवस्थापन कति गऱ्यौँ भन्ने बारेमा हामीले मापन गर्ने हो। त्यो अहिले हुँदैछ, काम अगाडि बढ्दैछ। अहिले चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन अनुसन्धान प्रशिक्षण केन्द्रबाट त्यो सर्वेक्षण गर्ने काम भइरहेको छ। डिसेम्बरमा त्यो रिजल्ट आइसकेपछि जनवरीदेखि हामी चाहिँ के भने क्लेममा जान्छौँ। हामीले के भन्छौँ भने हाम्रो वन क्षेत्र यसो बढेको देखियो, स्टक बढेको देखियो, कार्बन सञ्चित बढेको देखियो, ल हामीलाई यो बराबरको चाहिँ हाम्रो चाहिँ क्षमता अनुसार चाहिँ हामी क्लेम गर्छौँ। त्यो क्लेम गर्दाखेरि के भने हामीले चाहिँ बढेको चाहिँ हुनु पर्यो। हामीले विभिन्न संरक्षणका कामहरू गरेर हाम्रो कार्बन सञ्चित चाहिँ बढेको देखिन चाहिँ पर्छ, अन्यथा त्यो चाहिँ हामीले चाहिँ क्लेम गर्न सक्दैनौँ। र त्यो हामीले आफूले आन्तरिक रूपमा मोनिटरिङ गर्ने काम गर्छौँ, रिपोर्टिङ पनि गर्छौँ, तर त्यसको भेरिफिकेसन चाहिँ फेरि अन्तर्राष्ट्रिय स्तरबाटै हुन्छ। यो चाहिँ त संयन्त्रबाटै हुन्छ र तिमीले गरेको रिपोर्टिङको जुन कुरा छ यो चाहिँ हामी भेरिफाई गर्छौँ र भेरिफाई गरेपछि पनि त्यो पुष्टि भयो भने सम्झौता अनुसारको रकम चाहिँ हामीले चाहिँ प्राप्त गर्छौँ। त्यसकारण यो नतिजामा आधारित चाहिँ भुक्तानी प्रणाली भएकोले ठुलो चुनौतीपूर्ण छ। हामी सम्झौता गऱ्यौँ मात्रै भनेर मक्क पर्ने अवस्था चाहिँ छैन। हामीले त्यो संरक्षणका यो कार्बन सञ्चित बढाउनको लागि चाहिँ विभिन्न गतिविधिहरू कामहरू चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ र यो काम गरेर सफल भएपछि मेजरमेन्ट गरेर पुष्टि भयो भने अनि बल्ल हामी क्लेममा गर्छौँ। अर्को वर्षदेखि 2022देखि हामी यो भुक्तानीको चरणमा प्रवेश गर्दैछौँ। अब अन्त्यमा अब हामी जलवायु परिवर्तन कार्बन व्यापारकै कुरामा जोडिरहँदा खास गरी अब कस्तो खालको जलवायु परिवर्तन सम्बन्धी नीति र कार्यक्रम नेपालको लागि आवश्यक छ र त्यो कार्यान्वयन गर्न सहज पनि हुन्छ भन्ने मन्त्रालयको ठम्माइ छ? यो बारेमा मन्त्रालयले मैले अघि पनि भनिसकेँ, राष्ट्रिय स्तरमै जलवायु परिवर्तन नीति आइसकेको छ। नीतिले प्रष्ट रूपमा चाहिँ विषयगत सेक्टरहरू चाहिँ पहिचान गरेको छ। हाम्रा विभिन्न जस्तो कृषि र खाद्य सुरक्षा सम्बन्धीको एउटा सेक्टर छ, त्यस्तै गरेर वन र जैविक विविधता सम्बन्धीको अर्को सेक्टर छ, जनस्वास्थ्य सम्बन्धीको अर्को सेक्टर छ हैन, त्यसै गरेर सेटलमेन्ट सम्बन्धीका कुराहरू छन्, भौतिक पूर्वाधार, यातायात अनि पर्यटन सम्बन्धीका कुराहरू छन् र विभिन्न क्रस कटिङ एरियाहरू छन्। यी सबै सेक्टरहरूलाई समातेर यो चाहिँ जहाँबाट उत्सर्जनहरू बढी भइरहेको छ त्यसलाई न्यूनीकरण गर्ने विभिन्न किसिमका मेकानिजमहरू एडप्ट गरेर आगामी दिनमा अगाडि जाने र जलवायु मैत्री विकासलाई अगाडि बढाउने भन्ने किसिमको सबै सेक्टरमा चाहिँ पहिचान भएर क्रियाकलाप पहिचान भएर अगाडि बढेको अवस्था छ। र यसै सन्दर्भमा योभन्दा अगाडि पनि हाम्रो चाहिँ नापा भन्ने थियो, नेसनल एक्सन अफ एडप्टेसन प्लान अफ एक्सन भन्ने थियो, त्यो अहिले रिभाइज भएर नयाँ चाहिँ न्याप बन्दैछ। न्याप अहिले बन्ने चरणमा पुस्तक रेडी भएर पनि बसिरहेको छ। त्यसलाई अब विभिन्न किसिमको स्टेकहोल्डर कन्सल्टेसन गरेर त्यसलाई पारित गर्ने अवस्थामा पुगेको छ। त्यो नेसनल एडप्टेसन प्लान तयार भइसकेपछि नि प्रत्येक सेक्टरको हिसाबमा के गर्नुपर्छ र कहाँ गर्नुपर्छ, कति गर्नुपर्छ भन्ने पहिचान भएको अवस्था छ। त्यो गरिसकेपछि सबै सेक्टरहरूले चाहिँ आफ्नो सेक्टरबाट न्यूनीकरणका कामहरू कुशलतापूर्वक गरेर यो न्यूनीकरणका बचाउन सक्यो भनेदेखि चाहिँ हामी यो जलवायु परिवर्तन नेपालले आफ्नो तर्फबाट चाहिँ यो के भन्छ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन एनडिसीमा पहिचान गरेको 2030सम्म म यतिसम्म मेरो चाहिँ एम्बिसियस प्लान छ, यतिसम्म म न्यूनीकरण गर्न सक्छु, यसरी गर्न काम गर्न सक्छु भन्ने कुरामा हामी लक्ष्यमा पुग्न चाहिँ केही हदसम्म सफल हुन्छौँ होला जस्तो लाग्छ। यद्यपि त्यो हामीले एउटा नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर जुन पेरिस सम्झौता अनुसारको हामीले तयार गरेर रिपोर्ट गरेका छौँ त्यो धेरै ठाउँहरूबाट सराहना पनि भएको छ। नेपालले समयमै काम गरेर यसो रिपोर्ट दियो भनेको छ। त्यो आफैमा अलिकति केही चाहिँ
महत्त्वाकाङ्क्षी पनि छ, तर प्लानहरू आफै महत्त्वाकाङ्क्षी हुन्छन् पनि, तर त्यसमा चुनौती पनि छन्। चुनौतीले चिर्दै त्यसमा चाहिँ लगानी गर्दै काम गर्दै अगाडि बढ्यो भने हामी चाहिँ धेरै हदसम्म सफल हुन्छौँ कि भन्ने चाहिँ हामीहरूको अनुमान छ। र त्यसकारण चाहिँ त्यो एनडिसीका प्लानअनुसार बन्ने क्रियाकलापहरूमा प्रत्येक विषयगत मन्त्रालयहरूले अब गर्ने वार्षिक क्रियाकलाप र अरू योजनागत क्रियाकलापहरूमा जलवायु मैत्री चाहिँ प्रविधिका कुराहरू छिराएर काम गर्दै गइयो भने सफल हुन सकिन्छ भन्ने चाहिँ लाग्दछ। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं रेड कार्यान्वयन केन्द्रका प्रमुख डाक्टर दीपक कुमार खरालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।